दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई स्वागत छ। सरकारले अन्ततः 6 चरणमा नेपालमा लकडाउन खुकुलो बनाउँदै खोल्ने नीति ल्याउने भएको छ। यसको लागि मिति तोकेर 6 चरणमा गर्ने गरी स्वरूप तयार पनि पारिसकेको छ। साउन 1 गतेबाट विद्यालयदेखि निर्माण कार्य, हल र पार्क लगायतका यातायात सम्बन्धी विभिन्न कुराहरू खोल्ने सरकारको तयारी छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, पूर्ण रूपमा जानकारी दिनेछु। सीएमसीले तयार पारेको स्वरूप मन्त्री परिषदबाट पारित गरी अघि बढाइनेछ। जुन 1 असारबाट मात्रै लागू हुनेछ। लकडाउन पूर्ण रूपमा दशैं अगाडि मात्र खोलिने गरी तयारी भएको थियो, तर खुकुलो भने पारिँदै लगिनेछ। लकडाउनले दैनिक जनजीवन प्रभावित भएको र विरोध बढेपछि सरकारले विज्ञहरूसँगको सुझावको आधारमा पछिल्लो तयारी गरेको हो। दोस्रो चरण अर्थात् असारको दोस्रो हप्तामा पहिलो चरणको अनुभव हेरेर आर्थिक गतिविधि बढाइनेछ। निर्माणको काम गर्ने वातावरण बनाइनेछ। सबै किसिमको सामान बिक्री वितरण गर्ने पसललाई निश्चित नियममा रहने गरी खोल्ने अनुमति दिइनेछ। तेस्रो चरण अर्थात् असारको 15 पछि कृषि लगायतका दैनिक उपभोग्य सामग्रीको बिक्री वितरण सहज बनाउन दिनुका अलावा निजी सवारी साधन निश्चित मापदण्ड तोकेर सञ्चालन पनि गर्न पाइनेछ। सुरुमा जोर बिजोर प्रणाली लागू गरिनेछ। बैंक, वित्तीय संस्था पूर्ण रूपमा खोल्न दिनेछ। कपाल काट्ने सैलुन, ब्युटी पार्लर, खेलकुद सम्बन्धी संस्थाहरू खुल्नेछन्। चौथो चरण अर्थात् असारको तेस्रो साता धार्मिक स्थलहरू खुल्नेछन्, जसमा सामान्य जमघट हुने स्थलहरू पनि सञ्चालन गर्न दिइनेछ। पाँचौं चरण अर्थात् साउनको 1 गते विद्यालय, विश्वविद्यालय, मनोरञ्जन र निर्माण सम्बन्धी सेवाहरू सञ्चालन गर्न अनुमति दिनेछ। पूर्वाधार निर्माणको कार्य हुनेछन्। पार्क, स्विमिङ पुल, खेल मैदान, सिनेमा हल पनि यही चरणमा खुल्नेछन्। छैठौं चरणमा सबै क्षेत्रमा पूर्ण सुचारू हुन दिनेछ, तर त्यसको लागि निश्चित नियमको पालना गर्नुपर्ने हुन्छ। कोभिड-19 को जोखिमलाई दृष्टिगत गरी महामारी फैलिएका उक्त क्षेत्रलाई सिल्ड गर्ने गरी प्रस्ताव पनि तयार भएको छ। 6 चरणमा यसरी सरकारले लकडाउन साउन 1 गतेबाट खोल्ने तयारी गरेको छ, जस अन्तर्गत विद्यालयदेखि निर्माण कार्यहरू सञ्चालनमा आउनेछन्। विश्वव्यापी महामारी रूपमा फैलिएको कोभिड-19 सङ्क्रमण नियन्त्रणको लागि सरकारले लकडाउन घोषणा गरेको करिब 2.5 महिनामा व्यवसायीहरू एकजुट हुँदै बिहिबारदेखि व्यवसाय सञ्चालन गर्न तयार भएका हुन्। ग्राहक आउने आशा त छैन, तर पसलको सरसफाइ गर्न मात्र भए पनि सतर्क खोलेको हुँ। मुसाले कपडाको पसल काटेर ध्वस्त पारिसक्यो। पसलकै कमाइबाट 4 जनाको परिवार धान्दै आएकी सुनिताले कोठा र पसलको भाडा मासिक 1 लाख रुपैयाँ तिर्नुपर्ने बताएकी थिइन्। पसल बन्द भएको 2 महिना नाघिसक्दा पनि घरबेटीले भाडा मागेको मागै छ, उनले बताइन्। यो समस्या उनको मात्रै होइन, काठमाडौँमा धेरैको छ। महासङ्घले व्यवसायीलाई सामाजिक दूरी कायम गर्दै स्वास्थ्य सुरक्षा अपनाएर व्यवसाय सञ्चालन गर्न आग्रह गरेको र सोही बमोजिम पसल सञ्चालन गरेको जनाइएको छ। ग्राहकका लागि सेनिटाइजरको व्यवस्था गरेका छौँ। जुत्तामा स्प्रे गरेर मात्र पसलमा प्रवेश गर्न दिन्छौँ, सुनिताले भनिन्। सामान बेचेको पैसालाई समेत स्प्रे गरी घरमा सुकाएपछि मात्र प्रयोग गर्छौँ। यो खबर कान्तिपुर दैनिकले छापेको छ। काठमाडौँको पसलहरू अब भने बिस्तारै खुल्न थालेका छन्। नेपालमा कोभिड-19बाट सङ्क्रमित र मृत्यु हुनेको सङ्ख्या बढेसँगै सरकारले अबको अवस्था र चाल्नुपर्ने कदमबारे विभिन्न स्तरमा छलफल गरिरहेको छ। जारी लकडाउनको खाकाबारे पनि नेपालमा छलफल भइरहेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकमा पनि अबको अवस्था, स्वास्थ्य अवस्था र जारी लकडाउनको बारे यसको मोडालिटी बनाउनु पर्नेमा विशेष छलफल भइरहेको थियो। कोभिड-19 को सङ्क्रमण बढेसँगै लागू भएको लकडाउनको 70 दिन पुरा भइसकेको छ। यही जेठको 32 गतेसम्मको लागि लकडाउन घोषणा भइसकेको छ। जनस्तर र उद्योगिक व्यवसायबाट समेत दबाव बढेपछि सरकारले विभिन्न स्तरमा छलफल सुरु गरेको हो।
यसै क्रममा बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञहरूसँग समेत छलफल गर्नुभएको छ। नेपालमा कोभिड-19बाट संक्रमित र मृत्यु हुनेको संख्या बढेसँगै सरकार थप संवेदनशील बनेको छ। कोरोना संक्रमितको संख्या 2600 नागिसकेको अवस्थामा स्वास्थ्य सङ्कटकाल लगाउने विषय समेत छलफलमा गरिएको थियो। कोरोना संक्रमितको संख्या 2600 नागिसकेको अवस्थामा स्वास्थ्य सङ्कटकाल लगाउने विषय समेत छलफलमा आएको थियो। स्वास्थ्य मन्त्रालयले आवश्यक तयारी गरे पनि मन्त्री परिषदले अन्तिम निर्णय गर्न बाँकी नै छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिलाई लकडाउन खुकुलो पार्नुपर्ने मोडालिटी 2 दिनभित्रमा पेश गर्न जिम्मा दिए पनि अझै पनि त्यो खाका तयार भएको छैन। मन्त्री परिषदको बैठकले उच्च स्तरीय समितिलाई लकडाउन खुकुलो पार्ने मोडालिटी सहित कार्ययोजना पेश गर्न जिम्मा दिने निर्णय गरेको हो। प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा बसेको उक्त बैठकमा महामारीको रूप फैलिएको कोरोना भाइरस संक्रमण र यसको प्रभाव बारेमा छलफल भएको बताइएको छ। बैठकमा कोरोना संक्रमितको थपिदो संख्या र लकडाउनको विषयलाई लिएर उठ्न थालेको असन्तुष्टिको विषयमा समेत छलफल भएको थियो। मन्त्रीहरूले लकडाउन खुकुलो पार्नुपर्ने धारणा व्यक्त गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च स्तरीय समितिलाई मोडालिटी टुङ्गो लगाउन निर्देशन दिनुभएको छ। मन्त्रीहरूले लकडाउन खुकुलो पार्नुपर्ने धारणा व्यक्त गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च स्तरीय समितिलाई मोडालिटी टुङ्गो लगाउन निर्देशन दिनुभएको बताइएको छ। लकडाउन खुकुलो भयो भनेर असन्तुष्टि प्रकट गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बालुवाटारमा भएको छलफलको क्रममा आएका सुझावहरूलाई पनि ध्यान दिन निर्देशन दिनुभएको एक मन्त्रीले बताएका छन्। सरकारले गत चैतको 11 गतेदेखि लगाउँदै आएको लकडाउनको विभिन्न चरण थप्दै आएको छ। पछिल्लो पटक थपिएको समय अवधि जेठको 32 गतेसम्म लागू हुनेछ। यसै गरी सीमा र हवाई उडानमा लगाइएको प्रतिबन्ध असार 16 गतेसम्मको लागि तोकिएको छ। सरकारले अब जेठ 31 गते मात्र लकडाउनको बारेमा नयाँ मोडालिटी तोक्ने सम्भावना रहेको एक मन्त्रीले न्युज 24लाई जानकारी दिएका थिए। तपाईँको सार्वजनिक वर्षाले सम्भव छैन, ठुला सभा सम्मेलन सम्भव छैन, डान्स बार रेस्टुरेन्ट अहिले सम्भव छैन। बाहेकका जुन जोडिएका छन्, निर्माण व्यवसायसँग जोडिएका छन्, कतिपय कुराहरू खाद्यान्नसँग जोडिएका कतिपय कुराहरू छन्, कतिपय पसलहरू छन्। त्यस कारणले गर्दाखेरि कति फेन्सी पसलहरू जस्तो बन्सी पनि फाट्छ 3 महिना हो त, चप्पल पनि फाट्छ 3 महिना हो त। त्यस कारणले गर्दाखेरि अब यस्ता कुरालाई पनि अलिक कसरी सहज गर्न सकिन्छ, त्यो सँगसँगै चलाउन पनि खोल्न पनि दिँदाखेरि उनीहरूले पालना गर्नुपर्ने प्रोटोकलका विषय महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा WHO मापदण्ड अनुसारको प्रोटोकललाई पालना गर्ने गरी अलिकति खुकुलो बनाउनुपर्छ, अलिकति सहजीकरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि निष्कर्ष छ। हामीले मन्त्रालयले कृषिका क्षेत्रमा हामीले गर्न खोजेको चाहिँ यसलाई कृषिको संरक्षण गर्न खोजेको कृषि संरक्षण होस्। अलिकति बिचमा यो अलिक खुकुलो हुँदाखेरि त्यसलाई टाइट गर्न खोजेपछि हामीले यो पास गर्ने अनि त्यो नियमहरू चाहिँ बनाएर परिस्थिति अनुसार हामीलाई अलिकति सहज र अलिकति सरलीकरण गरिरहेका खाद्य विकास तथा खाद्य सन्तुलितता सम्बन्धी ऐन 75 दफा 40 तहले कसैलाई अत्यावश्यक खाद्य पहुँच गर्न वञ्चित गरी भूमि र हानि पुर्याउने र भोकमरीको स्थिति सिर्जना गर्ने कुनै काम गरेमा प्रस्तुत गरेको मानि त्यस्तो वस्तुमा 10 वर्षसम्मको कैद र 10 लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था गरिएको छ। समितिको बैठकले लकडाउनको बेला खाद्य वस्तुमा हुने गरेको मिसावट रोक्न र निरन्तर अनुगमन गर्न उद्योग मन्त्रालयलाई निर्देशन पनि दिएको छ।